कान दुख्दा कानमा तेल हाल्ने, नहाल्ने नो। घाँटी दुख्दा नुन पानीले गार्गल गर्ने। सामान्यतया गर्न मिल्छ। धेरै जसोमा फाइदा हुन्छ। कहिलेकाहीँ चाहिँ घाउहरू रहेछ त्यो भएर छ भनेदेखि चाहिँ डक्टरलाई देखाएर मात्रै गर्नुपर्ने हो। नाक बन्द हुँदा बाफ लिने, सबैलाई यो पनि सुट हुँदैन। कसैलाई एलर्जी गर्छ बाफले, त्यस्तो छ भनेदेखि नलिने, नभए गर्न मिल्छ, सामान्यतया गर्न मिल्छ। रुगा लाग्दा फ्रिजको पेय पदार्थ पिउने, धेरै जसो चाहिँ चिसो चिजले बढाउँछ, त्यो भएर एभोइड गरे राम्रो। तर आफूलाई त्यसले एलर्जी गर्दैन, पचाउन सकिन्छ भनेदेखि लिँदा हुन्छ। पढ्दा सुत्दा हिँड्दा लामो समयसम्म हेडफोन लगाउने, एउटा निश्चित समयभन्दा बढी प्रयोग गर्नु हुँदैन र निश्चित मापदण्डभन्दा माथि आवाज पनि लगाउनु हुँदैन। इक्जाम्पलको लागि 50 डेसिबलभन्दा माथि गर्न मिल्दैन र 6 घन्टा माथि कन्टिन्यू गर्नु हुँदैन। सुत्दा मुख खोलेर सुत्ने, त्यो मुख खोलेर आफ्नो कन्ट्रोलको कुरा होइन। यदि घुरिन्छ मुख खोल्छ भनेदेखि त्यसमा आफ्नो हातमै छैन। तर खोलेर सुत्ने चाहिँ होइन, आफूले चाहेर खोलेर सुत्ने चाहिँ होइन। घाँटी दुख्दा अदुवा मह खाने, यो ट्रेडिसनल हिसाबले प्रुभ भएको चिज हो। एलर्जी छैन भनेदेखि अवश्य प्रयोग गर्नु मिल्छ। नाकबाट रगत आउँदा टाउको माथि राख्ने, टाउको माथि राख्ने होइन कि बरु अलिकति अगाडि झुकेर नाक पिन्च गरेर बस्ने। रुगा लाग्दा मास्क लगाउने, त्यो सामान्यतया अरूमा सङ्क्रमण हुन्छ भनेर लगाउनु राम्रो। नमस्कार, म डाक्टर प्रकाश कुमार काफले, नाक कान घाँटी रोग विशेषज्ञ।